नमस्कार, उद्यमी नेपाल लाइभमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। विकास उद्यमीको एउटा प्रयास उद्यमी नेपाल लाइभको चौथो श्रृङ्खलामा हामी छौँ र आज हामी बानेश्वर शङ्खमूल नेर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ शङ्खमूल पुलको छेउमा छौँ हामी। बानेश्वरबाट शङ्खमूल पुलतिर आउँदै गर्दा शङ्खमूल पुलको छेउमा दाहिनेतर्फ एउटा पसल देख्न सकिन्छ, माइकल बाजेको सेकुवा कर्नर। हामी त्यहीँनिर आज आइपुगेका छौँ र हामी माइकल बाजेको सेकुवा कर्नरबाट आज लाइभ प्रसारण गर्दैछौँ उद्यमी नेपाल लाइभ। तपाईँहरूले उद्यमी नेपाल लाइभ हेरिरहनु भएको छ र उद्यमी नेपाल लाइभ तपाईँहरूलाई कस्तो लाग्दैछ कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीलाई सुझाव सल्लाह दिनुहोला, सेयर पनि गरिदिनुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ र कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सनुहोला। केही प्रश्नहरू छन् भने पनि कृपया सोध्नुहोला। र अब भने साउन्ड क्यान्सल गर्नुभयो, ओके। र अहिले भने हामी माइकल बाजेको सेकुवा कर्नरमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माइकल बाजेको सेकुवा कर्नर लेखिएको छ र आज हामी माइकल बाजेको सेकुवा कर्नरमा माइकल बाजेसँग र माइकल बाजेको सेकुवा कर्नर चलाइरहनु भएका दुई दम्पतिहरूसँग कुराकानी गर्नेछौँ। हामी तपाईँहरूले देखाउनेछौँ कसरी चल्दैछ यो पसल र यस्तै व्यवसाय स्थापना गर्न तपाईँहरू पनि चाहनुहुन्छ भने के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, उहाँहरूले कसरी चलाइरहनु भएको छ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। माइकल बाजेको सेकुवा कर्नरभित्र हामी जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सेकुवा पकाउने ठाउँहरू छ, यहाँ माइकल बाजे पनि यहीँ हुनुहुन्छ, मास्क लगाएर बस्नु भएको छ र यहाँ आन्टीले पनि सेकुवा बनाउँदै हुनुहुन्छ र आन्टी तपाईँलाई स्वागत छ कार्यक्रममा। हजुर, हजुरलाई स्वागत छ, धन्यवाद। अनि हामीले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यहाँ सेकुवा बनिरहेको छ, उहाँले सेकुवा पनि बनाइरहनु भएको छ। यहाँ के को सेकुवा बनाउनुहुन्छ खासमा? यहाँ बफ अनि मटन चिकन पोर्कको पनि छ। बफ चिकन पोर्क मटन सबै खालको सेकुवा यहाँ बनिरहेको छ, देख्न सक्नुहुन्छ। निकै निकै राम्रो रातो रापिलो आगोमा सेकुवा सेकिरहनु भएको छ आन्टीले र यहाँ भुजाहरू पनि छन् अगाडि सेकुवासँग सेट बनाएर बेच्नका लागि। सबै कुरा देख्दाखेरिमा निकै रोचक लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्दैछ कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। र आजको यो कार्यक्रममा हामी यही सेकुवाका बारेमा माइकल बाजेको सेकुवा कर्नरमा यहाँ सेकुवा चलाइरहनु भएका पसले अङ्कल आन्टीहरूसँग कुराकानी गर्नेछौँ। केही समय हामीलाई दिनुहोस् है। अब कति भयो तपाईँहरूले खास यो सेकुवाको व्यवसाय सुरु गर्नुभएको? भयो 15 वर्ष, 61 सालदेखि हो। 31 सालदेखि? 61 2061 सालदेखि 61 सालदेखि सेकुवा यहीँ सुरु गर्नुभएको छ, यही ठाउँमा गरिरहनु भएको थियो 31 सालदेखि? पहिला त फाटफुटमा थियो, फुटपाथमा। ए फुटपाथमा। अनि फुटपाथबाट तपाईँहरूले जुन सेकुवा चलाइरहँदाखेरिमा खास के भयो, यतातिर अहिले चाहिँ कसरी आउनुभयो त्यसको बारेमा केही बताइदिनु न हाम्रो हेरिरहनु भएको सबै दर्शकलाई। अब त्यहाँ बाटो ठुलो आयो, बाटो ठुलो आएको भएर अनि अब यतातिर सानो छाप्रो थियो, यतै आएर बस्यो। अनि बाटो बिस्तारै बिस्तार हुने क्रममा तपाईँहरूको पसल पनि त्यहाँबाट हट्यो? ए अनि बाटो बिस्तार हुँदा यता पसल खोज्न कतिको गाह्रो भयो नि? एकदम गाह्रो भयो नि, कहिले उतातिर कहिले छरो बुटो भयो। एकचोटि त ठाउँ नभएर अनिखेरि त्यहाँबाट यहाँ ठाउँ थियो सानो, त्यहाँ आएर अनिखेरि चलाउन थाले। अनि कसरी यो ठाउँ चाहिँ कसरी भेट्नुभयो, यहीँनिर आउने भने कसरी लाग्यो? पहिलादेखि बस्ती बसेका थियौँ, अनि बस्ती हाम्रो थियो यो, तर यहाँ हामी यहाँ चल्दैन होला भनेर हामी मासिर फुटपाथमा गएको, चल्दैन पनि थियो पहिला त, थिएन पहिला, हुनै थिएन नि, विकास होला जस्तै थिएन। अहिले जताततै बजार भइसक्यो, अनि अहिले चाहिँ राम्रो चलिरहेछ, अहिले त राम्रो चलिरहेछ। अनि पहिला पनि चल्थ्यो होला, तपाईँले प्रयास पनि नगर्नु भएको कि? खोइ त्यो त्यही हामीलाई त्यही भ्रम भयो कि। अनि अहिले चाहिँ कस्तो राम्रो चलिरहेछ, कतिको आउनुहुन्छ ग्राहकहरू, तपाईँले पकाउनु भएको सेकुवा कतिको मिठो छ भन्नुहुन्छ? उहाँहरूले मिठो लाग्यो, मिठो छ भन्नुहुन्छ, त्यहीमा खुसी लाग्छ। कति जति आउनुहुन्छ यहाँ दैनिक ग्राहक? खै त्यतिको अनुमानै छैन हजुर। हजुर,
दैनिक यतिवटा प्लेट चाहिँ यति प्लेट चाहिँ हामी बेच्छौँ भन्ने त्यस्तो केही आकलन गर्नु भएको छैन? अनि को को मिलेर चलाइरहनु भएको छ, कतिजना हुनुहुन्छ यहाँ यो चलाउनका लागि? पहिला त हामी बुढाबुढीले चलाइरहेको थियो, 3-4 महिना भयो यहाँ स्टाफ राख्यो। पहिला चाहिँ हामीले नै सानो धेरै त्यति चल्दैन थियो, ठिक ठिकै थियो। अनि पछि उहाँहरूलाई अब राखेको चाहिँ धेर भएको छैन। खास उहाँहरूले राख्नुपर्ने जस्तो चाहिँ किन लाग्यो? चापले गर्दा धेरै चाप भयो, सकेर बुढाबुढी भयो, हरेस खायो। पहिला बल हुँदा त हरेस खाँदै थियो, अब त्यही भएर अहिले त अब गर्नु नसक्ने भएर नि राख्या। कतिजना हुनुहुन्छ काम गर्ने यहाँ? अहिले तिनजना छन्। हजुर, तिनजना काम गर्ने पनि राख्नु भएको छ उहाँहरूले। तिनजनाले माइकल बाजेको यो सेकुवा कर्नरमा रोजगारी पनि पाइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। आन्टीले निकै मेहनत गरेर सेकुवा बनाइरहनु भएको छ, यहाँ काम गर्ने दाइले पनि सेकुवा भाग लगाउँदै हुनुहुन्छ, अचार हाल्दै हुनुहुन्छ। त्यस्तै यतापट्टि माइकल बाजे अगाडि काउन्टरमा बसिरहनु भएको छ, उहाँसँग पनि हामी छोटो कुराकानी गरौँ। माइकल बाजे तपाईँ नै हो नि? स्वागत छ तपाईँलाई कार्यक्रममा। अनि झन्डै 61 सालदेखि चलाएको भन्नुभयो आन्टीले, अनि कस्तो भइरहेछ तपाईँलाई चाहिँ, कस्तो लागिरहेछ? मलाई पहिले दुःखै थियो, अब अहिले मलाई सुख छ। किनभने अब पहिले चाहिँ अलिक गाग बनाउनु अलिक गाह्रै भयो, कहिले ब फिर्ता पनि आउँथ्यो, कहिले गनायो भने फाल्थ्यो पनि। अब अहिले चाहिँ राम्रै व्यापार चलिरहेछ, उहाँ टाढ टाढदेखि आउँछ व्यापार खाए भनेको, निकै परदेखि आउनुहुन्छ यहाँ तपाईँहरूको माइकल बाजेको सेकुवा कर्नरमा जाउँ भनेर। उहाँ थानकोटदेखि, उहाँ भक्तपुरदेखि, उहाँ 12 बिसे तातो पानीदेखि आउँछ। ए, थानकोट भक्तपुर 12 बिसे तातो पानीदेखि आउनुहुन्छ? ओहो, भनेपछि त निकै चर्चित पो हुनुभयो तपाईँहरू। अनि त्यही कारणले ठिक छ, हजुरहरूको आशीर्वादले राम्रै चलिरहेछौँ। अब खाने मान्छेले पनि हामीलाई नै हौसला दिइरहेछ, राम्रै दिइरहेछ, मिठो छ भनिरहेछ, मलाई पनि त्यही खुसी लागिरहेछ। खाने मान्छेले पनि रुचाउनु भएको छ, मन पराउनु भएको छ। अनि कति जति सेकुवा बिक्री हुन्छ यहाँ दैनिक, हिसाब गर्नु भएको छ? यसमा सेको सिल चाहिँ जान्छ 500 सिल जति जान्छ। 500 सिल जान्छ, 500 सिल भनेको त्यो स्टिकमा 500 वटा स्टिक भनेपछि दैनिक 500 स्टिक सेकुवा बिक्री भइरहेको छ अहिले यहाँ, र माइकल बाजेले हामीलाई बताउनु भए अनुसार। र त्यस्तै सेकुवासँगै तपाईँहरूले के भुजाहरू पनि अरू के राखेर दिन बेच्ने गर्नु भएको छ? हामी सेकुवाको मात्रै पैसा लिने हो, अचार भुजाको हामी पैसा लिन्न। यही खुसी लागेर नै आइरहेको छ, यही देखेर उनीहरूले खानु मन पराइरहेको छ। अचारको पैसा लिन्न, भुजाको पैसा लिन्न, अब अरू के खालि सेकुवाको मात्रै पैसा लिने गरेछ मैले। हो, त्यही कारणले गाग पनि अब त्यही रुजिएर अब भनौँ न 2 सिल सेको खान्छ, 1 सिल सेको खान्छ, अब 1 सिलमा 2/4 भुजा थपेर खानु पाइयो होइन र। अब पानी खाएर खान्छ अलिक अगायो, अब अठाउँदा अब भुजा नि पैसा लिने, अचारको नि पैसा लिने। हामीले त्यतापट्टि गएनौँ, हामी गागको मुख हेरौँ। कति लिनु भएको छ एउटा स्टिक सेकुवाको तपाईँले कति लिनुहुन्छ? अहिले चाहिँ 50 छ। बफको चाहिँ 50 छ, चिकनको सिलको 70 छ, पोर्टको 80, मटनको 90 होइन। र यहाँनिर हामीले तपाईँहरूलाई यहाँ ग्राहकहरू पनि आएको देख्नु देख्न सक्नुहुन्छ, तपाईँहरू ग्राहक पनि आउनु भएको छ, निकै ठुलो भिड हुने गरेको छ यहाँ तपाईँले देखिरहनु भएको छ। र अबको क्रममा हामी यहाँ जुन तपाईँले देखिरहनु भएको छ माइकल बाजेको सेकुवा कर्नरमा, जसरी ग्राहकहरू आइरहनु भएको छ, यहाँ तल पनि बस्ने ठाउँ छ, माथि पनि बस्ने ठाउँ छ, भर्याङ बनाएर उता पल्लो छेउमा पनि माइकल बाजेको सेकुवा कर्नरकै बस्ने ठाउँ छ। र यसरी उहाँ दुईजना दम्पति मिलेर र अरू केही 3 जना कामदारहरूसहित चलाइरहनु भएको छ माइकल बाजेको सेकुवा कर्नर। तपाईँले ग्राहकहरूलाई पनि देख्न सक्नुहुन्छ, निकै सन्तुष्ट भएर पैसा तिरेर गइरहनु भएको छ। ग्राहकसँग पनि हामी सानो कुरा गरौँ। दाजु एक्सक्युज मी, तपाईँले माइकल बाजेको सेकुवा कर्नरको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो? मैले दाईबाट थाहा पाएको। तपाईँको दाई? हजुर, धेरै भएको छैन थाहा पाएको चाहिँ, तर 1-2 महिना मात्रै भयो
थाहा भएको चाहिँ थाहा पाइसकेपछि चाहिँ यहाँ आउने गरिरहेको छ। अनि कस्तो लाग्छ उहाँको सेवा, उहाँको खानेकुरा? राम्रो छ, तर अलिकति बस्ने ठाउँ अलिकति वेल म्यानेज भइदिएको भए झन् अझ बेस्ट हुन्थ्यो। अरू चाहिँ फुडहरू चाहिँ एकदम राम्रो छ सेकको। अनि कन्जस्टेड छ होइन, बस्ने ठाउँ त यता पनि छ, माथि पनि छ, तल पनि छ, थाहै थिएन, भर्खर थाहा भइरहेको छ त्यही भएर पनि होला। अनि एक्लै आउनुहुन्छ, साथीहरूसँग आउनुहुन्छ, सधैँ आउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ? साथीहरूसँग कहिले, आफू एक्लै रोड पर्छ, यही बाटो पर्छ घर जानलाई होइन, त्यही भएर। अनि खाजा खानको लागि कि कस्तो समयमा कुन बेला चाहिँ बढी आउने गर्नुहुन्छ त? जहिले मुड हुन्छ त्यहीले आइन्छ, मुड लागेको बेला आइहाल्नुहुन्छ। सेकुवा खान मन लाग्यो भने माइकल बाजेको सेकुवा गर्नु सम्झिहाल्यो। हुन्छ, धन्यवाद। कस्टमर ग्राहकहरूको कुरा पनि तपाईँहरूले सुन्नुभयो। हामी फेरि पनि भित्र आउँदैछौँ। यहाँ माइकल बाजे आफै पनि बसिरहनु भएको छ, आन्टीले पनि पकाइरहनु भएको छ सेकुवा। भ्याइ नभ्याइ छ उहाँलाई सेकुवा पकाउन, ग्राहकको अर्डर आएको आएछ। हामी बिस्तारै माथि लाग्दैछौँ, माथि माथिल्लो ठाउँमा ग्राहकहरू बसिरहनु भएको छ, हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ। कृपया तपाईँहरू उद्यमी नेपाल लाइभमा हुनुहुन्छ, तपाईँहरूले हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनु होला। तपाईँहरूले लेख्नुभएको कमेन्ट हामी पढ्नेछौँ, तपाईँहरूले सुनाउनेछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, माथिपट्टि हामी आइपुगिसकेका छौँ, ग्राहकहरू यहाँ हुनुहुन्छ, धेरै ग्राहकहरू। हामी केही ग्राहकसँग यहाँ पनि कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई उद्यमी नेपाल लाइभमा। हेलो, तपाईँको शुभ नाम? मेरो नाम अभिषेक झा। अभिषेक झा, कहाँदेखि आउनुभयो यहाँ? म चाहिँ यो कामबाट भर्खरै आएको हो, खाजा खाना आएको। मैले मेरो फर्स्ट टाइम नै आइ पाइदियो आज। ए, आज पहिलोपटक आउँदै हुनुहुन्छ? कस्तो खाइ खाइसक्नुभयो कि बाँकी छ? छैन छैन, अब आउँदैछ, वेटिङमा अहिले। कसरी सुन्नुभयो माइकल बाजेको सेकुवा कर्नरको बारेमा चाहिँ? एउटा सुनेँ, प्लस अलिकति युट्युबमा पनि हेरिएको थियो, अनि त्यहाँबाट आएको म चाहिँ। हजुर, अफिस पनि नजिकै थियो होइन, अनि त्यसरी गइहालौँ एकचोटि भनेर। अनि भनेपछि आज पहिलोपटक आउँदै हुनुहुन्छ, स्वाद चाहिँ गरिसक्नु पाउनु भएको छैन? हुन्छ, तपाईँले स्वाद लिइसक्नु भएपछि फेरि कुराकानी गरौँ होला है। थ्याङ्क यू, थ्याङ्क यू। हामी यहाँ अर्को खाइरहनु भएका ग्राहकहरू हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुरा गरौँ। स्वागत छ तपाईँलाई उद्यमी नेपाल लाइभमा। धन्यवाद, तपाईँलाई पनि स्वागत छ, थ्याङ्क यू। अनि कसरी थाहा पाउनुभयो तपाईँहरूले कहिले कति कतिको आउनुहुन्छ यहाँ र कस्तो लागिरहेको छ केही बताइदिनुहोस् न? मेरो चाहिँ यो दोस्रो पल्ट हो। दोस्रो हजुर, म योभन्दा एकचोटि अगाडि आएको थिएँ, साथीहरूले भनेर थाहा पाएन। तपाईँले पनि? हामी यतै नजिक बस्छौँ, हामीलाई पहिल्यै थाहा थियो, पहिल्यैदेखि आइरहन्छौँ हामी। खाजा खान मन लाग्यो भने सिधै यहीँ नै आउनुहुन्छ? अनि कस्तो लाग्छ माइकल बाजेको सेकुवा कर्नरमा खाजा खाँदाखेरिमा, सेकुवा खाइरहँदा कस्तो महसुस हुन्छ? रमाइलो, मिठो लाग्छ, आमाम जस्तो। यहाँ अन्य धेरै ग्राहकहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। र यो सेकुवा कर्नर इस्टाब्लिस सुरुवात गर्नको लागि के कस्तो खर्च लाग्यो, कसरी उहाँले सुरुवात गर्नुभयो? झन्डै 15 वर्ष अगाडि सुरु गर्नुभएको, 61 सालमा सुरु गर्नुभएको यो व्यवसाय, आज यो स्थानसम्म आइपुग्दा, यति धेरै ग्राहकहरू बटुलिरहँदा के कस्तो भइरहेको छ भन्ने विषयमा हामी पुनः माइकल बाजेसँगै कुराकानी गर्नेछौँ। माइकल बाजेसँग फेरि हामी तलतिर जाँदैछौँ। माइकल बाजे यहीँ माथि आइपुग्नु भएछ, तपाईँसँग कुरा गरौँ एकछिन, यतै आउनुहोस् न है। जस्तो कि यो व्यवसाय सुरु गर्दाखेरिमा, सुरुमा चाहिँ कसरी गर्नुभयो, त्यसको बारेमा चाहिँ के भनिदिनु न? यसमा अलिक दुःखै थियो पहिले, अब 1.5 किलो 2 किलोदेखि काम गर्थ्यो है, 2 किलो मासु पनि जान्दैन थियो के पहिले त। अनि कोहीले अब थाहा नपाउँदाखेरि त गाग पनि थाहा नपाउने, अनि पकायो अब सुकेर बस्यो, राख्यो, गना फाल्यो, त्यस्तै गरेर बल्ल बनाएको दोकान। अनि कति वर्ष लाग्यो तपाईँले, जस्तो कि यहाँ यति धेरै ग्राहकहरू आउन, अहिले यति राम्रो चलिरहेको छ, कति चाहिँ कतिको दुःख भयो, कसरी गर्नुभयो? दुःख भयो नि, हेर्नुहोस् अब हामीले त पैसाको मुख हेरेन, खानेगाको मुख हेरौँ, अनि जाग गागहरू अलि जामेर चाहिँ 15 वर्ष जति भयो। अनि जस्तो कि अहिले चाहिँ यहाँ दैनिक यति धेरै ग्राहकहरू आउनुहुन्छ, मिठो पनि लाग्यो भन्नुहुन्छ, कस्तो महसुस हुन्छ यो सबै देख्दाखेरिमा चाहिँ? मलाई खुसी लाग्छ, अनि कति जति छ तपाईँको अहिले मासिक कमाइ भन्न मिल्छ? ठिकै छ, आफ्नो जिउ पाला हुन्छ, अब काम गर्ने आम्दानीहरूलाई कर्मचारीलाई तलब दिनै पऱ्यो, खाएर अलिअलि रहन्छ।
अनि तपाईँको छोराछोरी बच्चा बच्ची के कति छन्? छोरीहरू छ, बिहा भइसक्यो, एउटा बाँकी छ, पढ्दैछ बाइबल, बाइबल कलेजमा पढ्छ, पढ्दै हुनुहुन्छ एकजना चाहिँ। ए ए, यहाँ ग्राहक पनि आइरहनु भएको छ, नयाँ ग्राहक आउँदै हुनुहुन्छ। ठिक छ, आउनुहोस्। हामी तल झर्छौँ। उद्यमी नेपाल लाइभको यो चौथो श्रृङ्खलामा तपाईँहरूसँग हामी आज माइकल बाजेको सेकुवा कर्नर शङ्खमूलमा आइपुगेका छौँ। बानेश्वरबाट शङ्खमूलतिर जाँदै गर्दा देब्रे साइडमा तपाईँहरूले भेट्न सक्नुहुन्छ माइकल बाजेको सेकुवा कर्नर। र आज यो ठाउँमा हामी आइपुग्दाखेरिमा तपाईँले देख्नुभएको छ यहाँ ग्राहकहरूको निकै उत्साहजनक उपस्थिति छ, त्यस्तै निकै मिठो मानेर खाइरहनु भएको छ ग्राहकहरूले। र जे पनि तपाईँ देख्नुहुन्छ, निकै सङ्घर्ष गरेर 15 वर्ष अगाडि सुरुवात गर्नुभएको यो पसलमा आज यति धेरै ग्राहकहरू आउनुभएको छ। 3 जना यहाँ रोजगार पनि हुनुहुन्छ, 3 जना कामदारले यहाँ काम पनि गरिरहनु भएको छ। र यो सबै देख्दाखेरिमा निकै अनौठो पनि लागेको छ, निकै हौसलापूर्ण पनि छ। उहाँहरूको सङ्घर्षको कहानी हामी अझै खोतल्ने प्रयास गर्छौँ, अझै सुन्ने प्रयास गर्छौँ। र यसै क्रममा हामीले यहाँ कुराकानीको क्रमलाई अन्टीसँग पुनः जोड्छौँ। अन्टी एकछिन फेरि हामीलाई समय दिनुहोस् है, निकै व्यस्त हुनुहुन्छ, उहाँलाई समय पनि भ्याइ नभ्याइ नै छ, र हामी उहाँसँग पुनः कुराकानी गर्दैछौँ। तपाईँले जस्तो कि सुरुवातको क्रममा यो सुरु गर्दाखेरिमा दुःख साह्रो जति पनि पर्दै आयो, सुरुमा ग्राहकहरू नआउने, मासु खेर जाने, यी सबै समस्या समाधान गर्दै अगाडि आउँदाखेरिको बिचको केही कस्तो महसुस हुन्थ्यो, अनि कसरी चाहिँ सङ्घर्ष गरिरहनु भयो, कसरी चाहिँ यहाँ खटिरहनु भयो, त्यसको बारेमा केही बताइदिनुहोस् न। ए, सङ्घर्ष त गरेँ नि, कति खेर जान्थ्यो, फाल्यो है, अब नहुँदाखेरि त्यति साह्रो हुने थिएन, व्यापारै थिएन, डराइ डराइ गर्नु अब समस्या त धेरै आउँछ नि, आ अहिले पनि त्यस्तै त छ नि त होइन, काम गर्न त कहाँ सजिलो हुन्छ, गाह्रै हुन्छ नि, काम गर्न चाहिँ गाह्रै हुन्छ, त्यही पनि गाह्रो भए पनि काम गरिरह्यो भने दुःख लाग्दो अनुभव पनि गराएको छ, अनुभव छ सबै। कस्तो कस्तो दुःख पाउनु भयो त्यो अनुभव केही बताइदिन मिल्छ, बाँड्न मिल्छ, साट्यो भने हलुङ्गो हुन्छ नि कुरा। हजुर, अनि दुःख लाग्थ्यो, अब कहिले काहीँ व्यापार नहुँदैछ, फर्केर आउनु पर्थ्यो, त्यतिकै लिएर आउनु पर्थ्यो बाटोमा, अहिले पनि त्यतिकै हुँदैन, कहिले कस्तो हुन्छ, कहिले कस्तो समस्या हुन्छ, अनि त्यो भोग्नै पर्छ, भोग्दै पनि छ, भोग्नु पनि पर्छ, अझ कति भोग्नु बाँकी होला। तपाईँको उमेर चाहिँ कति भयो, कति वर्ष हुनु? उमेर 52 भयो। 52? हजुर, 52 वर्षको उमेरमा आफैले सेकुवा बनाइरहनु भएको छ, पोलिरहनु भएको छ, अनि गाह्रो लाग्दैन तपाईँलाई यो सबै काम गर्न? गाह्रो लाग्छ नि बाबु, गाह्रो त कति लाग्छ, लाग्छ, गाह्रो लाग्छ नि, काम गर्न त गाह्रो हुन्छ, के गर्नु। अनि छोरीहरू पनि हुनुहुँदो रहेछ, अब व्यवसाय चाहिँ उहाँहरूले लिइदिए हुन्थ्यो, उहाँहरूले चलाइदिए हुन्थ्यो, आफै चाहिँ बसे जस्तो लाग्छ, गर्दै गरेर खाइदिए राम्रो हुन्थ्यो भने जस्तो लाग्छ, सबैजनाले यही व्यवसाय गरे झन् हुन्थ्यो, तर धेरै दुःख छ, दुःख चाहिँ धेरै हुन्छ, तर अहिलेको गाह्रो छ, धेरै दुःख गर्नु धेरै गाह्रो छ। अनि यस्तै व्यवसाय गर्न चाहनेहरू कोही हुनुहुन्छ भने तपाईँले के सल्लाह दिनुहुन्छ? अब यस्तै, अब यस्तो दुःखको अनुभव गर्नु सक्नु पर्यो है, सबै थोक सहनु पर्यो, के भने अब बाहिर फाटफुटमा नि अब राख्न दिँदैन अहिले, अब घर भने जस्तो ठाउँमा पाइँदैन, सबै थोकको समस्या त भोग्नै पर्छ, अनि के भन्ने, अब यस्तै भोग्दै जानुभयो भने सजिलो पनि हुन्छ पछिमा, पछि सधैँ एकनाश हुँदैन त्यही हो। हुन्छ, हस्। आदरणीय दर्शकवृन्द, उद्यमी नेपाल लाइभको चौथो श्रृङ्खलाको हामी अन्त्यतिर आइसकेका छौँ, र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त्यसको बारेमा तपाईँले गर्नुभएको केही कमेन्टहरू हामी पढ्ने तर्खरमा छौँ। तपाईँले गर्नुभएको कमेन्ट के कस्तो छ हामी हेर्नेछौँ। हामीलाई यहाँ लेख्नुभएको छ महिमा हिमालय पौडेलले, महिमाजीले हामीलाई लेख्नुभएको छ,
मलाई पनि सेकुवा खान मन लाग्यो, माइकल बाजेकोमै आउनु पर्ला भन्नुभएको छ। हुन्छ, तपाईँ आउन सक्नुहुन्छ महिमाजी। मकल राई बन्तवाले लाइक गर्नुभएको छ। किचन कतिको सफा छ भन्नुभएको छ ईश्वर श्रेष्ठले। तपाईँले हामीले त्यहाँ पकाइरहेको ठाउँमा देख्नुभयो होला, किचन सफा नै छ। आन्टी आफैले पकाइरहनु भएको छ। यो सबै देख्दाखेरिमा सायद तपाईँहरूलाई पनि खाम खाम लाग्यो होला। र ठिक छ, अरू पनि कमेन्ट गर्दै गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्दै गर्नुहोला। माथि अरू कमेन्ट पनि म हेर्दैछु। पिपला क्रिस्पीले लेख्नुभएको छ, राम्रोसँग छानबिन पनि गर्नुपर्छ है भन्नुभएको छ। छानबिन गर्नको लागि यहाँ सायद त्यस्तो केही गलत काम त गरिएको छैन, हामीले त्यसको बारेमा पनि बुझेरै आएका हौँ। यहाँ कुनै पनि त्यस्तो किसिमको अवाञ्छित कामहरू हुने गरेको छैन। त्यस्तै सुशीला पौडेलले पनि कमेन्ट गर्नुभएको छ। हुन्छ त आदरणीय दर्शकवृन्द, हामीले यहाँ जे पनि देखिरहेका छौँ, यहाँ कुनै पनि मदिराजन्य पदार्थहरू सेवन गर्न पाइँदैन। तपाईँले माथि पनि देख्नुभयो होला, कोक पेप्सी फेन्टासँगै ग्राहकहरू रमाइरहनु भएको थियो र सेकुवासँगै। साथै यहाँ भुजाको पैसा लिनुहुन्न, उहाँले अघि पनि भनिसक्नुभयो भुजाको पैसा लिँदैनौँ, सेकुवाको मात्रै पैसा लिन्छौँ भनेर, अचारको पैसा लिँदैनौँ भन्नुभएको छ। हुन्छ, आजको कार्यक्रम पनि हामी यहीँनिर अन्त्य गर्छौँ। उद्यमी नेपाल लाइभको पाँचौँ श्रृङ्खला हेर्न नछुटाउनु होला र हामीलाई माया गर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। आजलाई पनि हामी बिदा माग्छौँ। नमस्कार।